नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा उपाध्यक्ष गौतमको सांसद पद यथास्थितिमा राख्न अदालतको अन्तरिम आदेश। संवैधानिक जिम्मेवारी नदिन पनि निर्देश। नेपालमा कोरोनाले थप 7 जनाको मृत्यु। देशभर 1172 संक्रमित थपिए। काठमाडौँमा मात्रै 637 जना। उत्तरतर्फको नेपाली भूमि मिचिएको विषय अझै यकिन भएन। आफ्नै भूमिमा संरचना बनाएको चीनको प्रतिक्रिया। संसदीय समितिको निर्देशन बेवास्ता हुने गरेको भन्दै सांसद चिन्तित। कार्यान्वयनमा सरकार नै उदासीन रहेको टिप्पणी। र आइपिएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै मुम्बई पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसदको मनोनयन गर्ने राष्ट्रपतिको निर्णय यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनु भनी आदेश दिएको हो। गौतमको हकमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनी छलफलका लागि आगामी 14 गते दुवै पक्षलाई बोलाएको छ। गौतमले राष्ट्रिय सभाको सदस्यको रूपमा पदीय जिम्मेवारी वहन गर्न पाउनुहुने छैन। यो आदेश असोज 14 गतेसम्म कायम रहनेछ। त्यसपछि अन्तरिम आदेश जारी भएमा उहाँले सांसदको रूपमा काम गर्न पाउनुहुने छैन। कोरोना संक्रमणले नेपालमा आज थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 पुरुष र 1 महिलाको मृत्यु भएको हो। बर्दियाका 2 तथा काठमाडौँ, ललितपुर, झापा र सिराहाका 1 पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँकी 1 महिलाको मृत्यु भएको हो। यससँगै कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 436 पुगेको छ। आज देशभर 1172 संक्रमित थपिएका छन्। 9449 पीसीआर परीक्षण गर्दा 746 पुरुष र 426 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 637 जना छन्। 24 घण्टा यता 1893 जना निको भई घर फर्किएका छन्। आज गएको 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1893 छ र आज मिति 2077 छ। हाल देशभर 17,414 संक्रमित उपचाररत छन्। मन्त्रालयका अनुसार 220 जना आइसियुमा छन् भने भेन्टिलेटरमा 43 जना रहेका छन्। मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित छन्। सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु संक्रमित मुक्त जिल्ला बनेका छन्। वीर अस्पताल र केन्द्रीय कारागार कार्यालयले रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको प्रष्टीकरण दिएका छन्। आज पत्रकार सम्मेलन गरी उनीहरूले जयसवालको मृत्यु सामान्य ढङ्गबाट भएको प्रष्टीकरण दिएका हुन्। कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाले 3 दिनदेखि शवगृहमा राख्दा शवमा फोका उठेको, सुन्निएको तथा मुख र नाकबाट तरल पदार्थ देखिएको बताउनुभयो। शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा शवमा ती लक्षण देखिनु स्वाभाविक भएको उहाँको भनाइ छ। रिपोर्ट प्राप्त भएको विगत 3 दिनदेखि, हिजोको मितिले 3 दिनदेखि मृतकको शवगृहमा रहेको शवमा सड्ने गल्ने प्रक्रियाहरू सुरु भइसकेको, शवमा फोकाहरू देखिएको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था थियो। सो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया पनि हो।
वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले उपचारका लागि अस्पताल पुर्याइएका जयसेवाल जीवित रहेको कुनै पनि लक्षण नरहेको बताउनुभयो। अस्पतालमा कुनै पनि प्रकारको उपचार नभए पनि पोस्टमार्टम गर्नुपर्ने भएकाले कारागारको आग्रह अनुसार PCR परीक्षण गरिएको बताउनु भएको हो। बाहिर आए जस्तो शरीरमा कुनै चोटपटक भएको, आँखा निकालिएको भन्ने कुरा सही नभएको उहाँको भनाइ छ। सबमा जुन देखिने डिकम्पोजिसनका लक्षणहरू छन्, चिन्हहरू छन्, त्यो देखिएर त्यो देखिएको हो र त्यही देखिएको कुराहरूलाई लिएर उहाँका आफन्तहरू र अरू केही व्यक्तिहरूले के भने भनेदेखि अब सबमा चोटपटक चाहिँ क्या लक्षणहरू छन्, घाँटीमा चोटपटक छ, आँखा निकालिएको छ, जबकि त्यो कुरा यथार्थ होइन। अस्पतालको फरेन्सिक विभागमा कार्यरत डाक्टर सुगम श्रेष्ठले घटनामा भित्री समस्या के थियो भन्ने कुरा पोस्टमार्टम पछि थाहा हुने बताउनु भयो। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण मुक्त भएका व्यक्तिहरूले संक्रमितलाई प्लाज्मा दिन थालेका छन्। संक्रमण नभएका व्यक्ति अघि नसर्दा कोरोना जितेकाहरू नै यसका लागि अघि सर्न थालेका हुन्। एक रिपोर्ट। अहिले संसारभरका चिकित्सक तथा वैज्ञानिक कोरोना भाइरस विरुद्ध खोप तथा औषधि पत्ता लगाउन लागि परेका छन्। विभिन्न देशमा औषधि र खोपको परीक्षण भइरहँदा रोग प्रतिरोधी क्षमतामा वृद्धि ल्याउन विभिन्न थेरापीको प्रयोग हुन थालेको छ। नेपालका विज्ञ पनि संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीको उपचारका लागि प्लाज्मा थेरापी महत्त्वपूर्ण हुने बताइरहेका छन्। चिकित्सकका अनुसार कोरोना निको भइसकेका व्यक्तिको प्लाज्मा रोगसँग लड्ने एन्टिबडी निर्माण भइसकेको हुन्छ। यस्तो व्यक्तिको शरीरको प्लाज्मा कोरोना संक्रमणले जटिल अवस्थामा पुगेको उपचार प्रभावकारी हुन सक्ने उनीहरूको दाबी छ। कुनै पनि औषधि नभए बेलामा अब यसले चाहिँ के मान्यता छ भने कुनै पनि रोग लागिसकेपछि शरीरबाट एन्टिबडी डेभलप हुन्छ, त्यसको विरुद्धमा कुनै इम्युनिटी डेभलप हुन्छ। हो त्यो इम्युनिटीलाई झिकेर जो बिरामी भएको बिरामी हो त्यसमा दिँदाखेरि त्यसमा इम्युनिटी जगाउँछ भन्ने हिस्ट्रीले पनि देखाउँछ र थ्योरीले पनि देखाउँछ। यसले चाहिँ कोरोना लागेर एकदम जीवनसँग चाहिँ मृत्युसँग चाहिँ लडिरहेका त्यस्ता बिरामीहरूको लागि एउटा सञ्जीवनीको काम गर्छ त्यो प्लाज्माले। त्यसले एन्टिबडी फर्मेसन गरेर उसको जीवन बचाउन चाहिँ मद्दत गर्छ। त्यसकारण यो उदाहरण चाहिँ हामीले यो प्रयोग गरेर यहाँ सिद्ध गरिसकेका टिचिङ हस्पिटलले। सर्वसाधारणले प्लाज्मा दान गर्न नमानिरहेका बेला संक्रमण मुक्त भएका व्यक्तिहरू आफै अग्रसर भएका छन्। संक्रमण मुक्त भइसकेपछि कोरोना जितेकोहरूलाई चाहिँ रक्तदान अथवा प्लाज्मा दान गरेर थप संक्रमितलाई चाहिँ संक्रमणको जोखिमबाट मुक्त गर्ने अभियानमा आम देशवासीहरूलाई एकीकृत गर्नका लागि हामीले देशैभरिबाट संक्रमण भएर संक्रमणको पीडा भोगेर आइसोलेसन बसेर निको हुनुभएका आम संक्रमित निको भइसकेको संक्रमितहरूको एउटा समूहले हामीले भर्चुअल बैठक गऱ्यौँ र आज हामीले यो अभियानको शुभारम्भ गर्दैछौँ। पछिल्लो समय धेरै देशका अस्पतालले प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार गरिरहेका छन्। सरकारले पनि बिरामीको स्वीकृति लिएर उपचार गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले कोरोना संक्रमितको उपचारका लागि सर्वसाधारण पनि गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। विज्ञ र जनप्रतिनिधिले छिमेकी मुलुक चीनले नेपाली भूभागमा आएर भवन निर्माण गरेको विषय हाल पनि अनुसन्धानमै रहेको बताएका छन्। हुम्लाका स्थानीयले सीमा मिचिएको बताएपछि बाहिरिएको द्विपक्षीय विवाद स्पष्ट प्रमाण नहुँदा अन्योलमा परेको हो। एक रिपोर्ट। भारतीय पक्षले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि चुलिएको सीमा विवाद हल नहुँदै चीनतर्फको सीमामा पनि समस्या देखिन थालेको छ। हुम्लाको नामखा गाउँपालिका लिमी लाप्चा स्थित नेपाली भूभागमा चीनले भवन बनाएपछि यो विषय सार्वजनिक भएको हो। यहाँका स्थानीय बासिन्दाले नामखा गाउँपालिका 6 लिमीको लाप्चा बगर क्षेत्रमा चीनले नेपाली भूमि मिचेर 9वटा भवन निर्माण गरेको बताएका छन्। यसअघि प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले त्यो क्षेत्रको निरीक्षण गरेको छ। हामी त्यहाँ पुगिसकेपछि त्यो 2टा भवन त 4 वर्ष अगाडि नै चिनिया पक्षले निर्माण गरेको थियो र तर उहाँहरूले त्यो हालसम्म चाहिँ प्रयोगमा ल्याएन, त्यो व्यावहारिक रूपमा छोडिएको थियो।
तर अहिले आएर चाहिँ त्यो ठाउँमा चाहिँ अहिले 9वटा भवनहरू थपेर 11-12वटा भवन पुऱ्याएर कम्पाउन्ड सहित सोलर प्यानलहरू जोडेर कम्प्लिट बनाएको अवस्था थियो। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ त्यो भवनभन्दा दायाँ साइड लाप्चा सियार बन्ने ठाउँमा चाहिँ हाम्रो 12 नम्बर पिलर चाहिँ त्यो रहेको छ। त्यो चाहिँ यथावतै छ। त्यो पिलरले मात्रै मार्किङ गर्ने हो भने त्यो सबै भूभाग चाहिँ हाम्रो पर्छ भन्ने हाम्रो मान्यता हो। तर हुम्लाको स्थानीय सरकारले भने जमिन मिचिएको विषयमा किटान गर्न सक्ने अवस्था नरहेको बताउँदै आएको छ। दुई देश बीचको 11 नम्बर पिल्लर हराएको खबर आउँदै गर्दा हुम्लाका सांसद छक्कबहादुर लामा त्यसबारे अध्ययन गर्नुपर्ने बताउँछन्। जुन अहिले हामीले चाहिँ हाम्रो बनिरहेको अब उनीहरूले चाहिँ हाम्रो बनिरहेको अवस्थामा त्यो 11 नम्बरको पिलर हराएको हुनाले त्यो अप्ठ्यारो छ त्यो इचिङ गर्नलाई हैन। अब फेरि हाम्रो सिडिओ साहबले भर्खरै सिडिओ साहबहरू जानुभयो। सिडिओ साहब अनि त्यहाँको जिल्लाको म्यानेजर साहब हैन र तपाईँको चाहिँ अनि यो सशस्त्रको डिएसपी अनि जनपदको चाहिँ इन्सपेक्टर अनि गाउँपालिकाको अध्यक्ष र त्यहाँको सम्बन्धित त्यो लिमी एरियाको चाहिँ अनि वडा नम्बर 6 को वडा अध्यक्ष समेत गएर त्यहाँ अहिले चाहिँ अलि भेटघाट गर्ने कोसिस गरिरहेछन्। चिनिया पक्षले हुम्ला स्थित नेपाल चीन सीमा क्षेत्रको नेपाली भूभागमा भवन निर्माण गरेको समाचारलाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले भने खण्डन जारी गरेको छ। चिनिया दूतावासका प्रवक्ता वाङले चीन र नेपाल बीच भूमि सम्बन्धी विवाद नभएको बताएका छन्। उनले दुवै पक्षले जहिले पनि सीमा मामिलामा संवाद गर्न सक्ने बताएका छन्। नेपालका विज्ञ पनि सीमामा आएको समस्यालाई कूटनीतिक संवादबाटै हल गर्नुपर्नेमा जोड दिन्छन्। कूटनीति भनेको एउटा प्रक्रिया हो। यो प्रक्रियाले टाइम लाग्छ। कमसे कम चाहिँ वार्ता सुरु भयो भनेदेखि त्यसले अर्को दिशातिर त लैजान्छ नि। हामी चाहिँ टेबलमा छौँ अनि 3-4 महिनामा 6-7 महिनामा हामी भेट्छौँ, आफ्ना कुराहरू राख्छौँ। हामीले हाम्रो प्रमाण छ भन्छौँ, उनीहरूले आफ्नो प्रमाण छ भन्छन् भने ती प्रमाणहरू हामी जुटाउँछौँ। त्यहाँ चाहिँ क्रस चेक गर्छौँ एकअर्काका। त्यसरी जाने हो नि। अब यो चाहिँ पब्लिकली चाहिँ यता हामी एक कोरो मात्रै बोलेर चाहिँ हुँदैन। चीनले नेपाली भूमि मिचेको विषयमा बुधबार काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। सीमा अतिक्रमण बन्द गर्न, मिचेको भूमि फिर्ता गर्न र पुराना सन्धि लागू गर्न माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। तर यो विषय यति चुनिँदा पनि संघीय सरकारले यसबारे कुनै प्रतिक्रिया दिन आवश्यक ठानेको छैन। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले दिएका निर्देशन सम्बन्धित निकायले अटेर गर्ने गरेको भन्दै सांसद चिन्तित भएका छन्। बैठकमा आएर एउटा कुरा गर्ने तर निर्देशन पालना गर्न उदासीन हुने प्रवृत्ति बढेको भन्दै सांसदले समितिको ध्यान आकर्षण गरेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले यसअघि दिएको निर्देशनहरूको बेवास्ता भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग र यस अन्तर्गतका निकायलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्ने बताएका हुन्। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनको कार्यान्वयन फितलो भएको बताइन्। उनले समितिको बैठकमा उपस्थिति भएर मन्त्रीहरूले नै गलत रिपोर्टिङ दिने भएकाले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वकको हुन नसकेको धारणा राखिन्। निर्देशन कार्यान्वयनको पाटो चाहिँ फितलो भएको चाहिँ सत्य हो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीजीहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। काङ्ग्रेसकी सांसद रङ्गमती साईले पछिल्लो समय कोरोना संक्रमणको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताइन्। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली करिडोरको काम रोकिनु यसको उदाहरण भएको उनको भनाइ छ। बहाना कोभिड भयो, कमाइ खाने भाडा मात्र भयो कि सरकारदेखि अब ठेकदारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाडा भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। त्यस्तै नेकपाका सांसद यज्ञराज सुनवारले अयोग्यका लागि कोभिड-19 बहाना बनेको बताए। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको उनले स्पष्ट पारे। काम गर्नेहरूका लागि कोभिडले रोकेको छैन, तर बहानाबाजी गर्ने, यसलाई ओत लाग्ने पल्केकाहरूले आफ्नो अयोग्यता लुकाउन
मान्छेहरूको प्रवृत्ति बोकेकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ छारी जस्तो बनेको छ। बैठकमा सांसदहरूले कोभिडलाई कारण देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताए। सबै आयोजनाको अनुगमन गरी प्रतिवेदन तयार भएपछि मात्रै समितिको नियमित बैठक बसेर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने आवश्यकता देखिएको उनीहरूको भनाइ छ। सञ्चार उद्यमीको साझा संस्था मिडिया सोसाइटी फुटेर मिडिया अलायन्स नेपाल नामक संस्था गठन भएको छ। सञ्चार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जनउत्तरदायी बनाउँदै लगानीकर्ताको हकहितका लागि मिडिया अलायन्स नेपाल नामक संस्था स्थापना भएको बताइएको छ। सञ्चार सम्बन्धी नीति, ऐन, कानुन निर्माणमा सञ्चार उद्यमीको हकहितको संरक्षणका साथै जनउत्तरदायी कानुन निर्माणमा सहयोग गर्ने, सञ्चार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी हुने कानुन निर्माणमा पहल गर्ने उद्देश्यले अलायन्सको गठन भएको हो। नेपालका सबै सञ्चार माध्यमहरू विज्ञापन राजस्वबाट सञ्चालित छन्। कुनै पनि ग्राहक शुल्कबाट, सब्सक्रिप्सन चार्जेसहरूबाट कुनै पनि सञ्चार माध्यम धान्न सक्ने अवस्था छैन र करिबन 1200 करोडको विज्ञापन खर्च कारोबार नेपालमा हुने गर्दछ। 1200 करोड यो जुन विज्ञापनको कारोबार छ, विज्ञापनको बजार छ, यो बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्य हो। एबी न्यूज टिभीका अध्यक्ष भास्कर राज कर्णिकारको अध्यक्षतामा गठन भएको अलायन्सका राजधानी न्यूज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टिभीका अध्यक्ष राजु कडेल उपाध्यक्ष रहेका छन्। इमेज च्यानल प्रालीका सिइओ लक्ष्मण हुमागाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका सिइओ उज्जवल शर्मा कोषाध्यक्ष रहेका छन्। अब बाँकी समाचार। सगरमाथा आरोही स्वर्गीय आङ्ग्रिता शेर्पाको अन्त्येष्टि आज गरिएको छ। राष्ट्रिय सम्मानका साथ काठमाडौँको टेकुमा दाह संस्कार गर्दै गर्दा सरकारवालाले उहाँको कीर्ति हराउन दिन नहुने धारणा राखेका छन्। एक रिपोर्ट। काठमाडौँको टेकु स्थित आर्यघाटमा राष्ट्रिय सम्मानका साथ बुधबार आङ्ग्रिता शेर्पाको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिका क्रममा सशस्त्र प्रहरीको टोलीले सम्मान गारद अर्पण गरेको छ। त्यसअघि बौद्ध स्थित शेर्पा सेवा केन्द्र पुगेर पर्यटन मन्त्री योगेश भट्टराईले उनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। मन्त्री भट्टराईले आङ्ग्रिताले नेपाललाई विश्वमा चिनाउन गरेको योगदानलाई चिरस्थायी बनाउन महत्त्वपूर्ण निर्णय गर्ने आश्वासन दिए। आरोहीहरूको जीवनयापनको सन्दर्भमा हामी केही मापदण्डहरू बनाउँदैछौँ। त्यो मापदण्डहरू, कार्यविधिहरू बनाएर उहाँहरूको कीर्तिमानी इतिहासको आधारमा सम्मान गर्ने र उहाँहरूको जीवनको बेलामा पनि स्वास्थ्य लगायत उहाँहरूको चाहिँ बुढेसकालमा हुने रेखदेखको सन्दर्भमा केही न केही सरकारले योजनाहरू बनाउँछ। श्रद्धाञ्जली अर्पण गर्न पुगेका काङ्ग्रेसका नेता गगन थापाले आङ्ग्रिताको निधनले हिमाल आरोहण तथा पर्यटन क्षेत्रमा अपूरणीय क्षति पुगेको धारणा राखे। भनेको एउटा हिउँको डल्लो मात्र होइन नि, सगरमाथा भनेको त हाम्रो वे अफ लाइफ हो। त्यो वे अफ लाइफ भनेको त्यसलाई जीवन्तता केले दिन्छ त? जीवन्तता भनेको केही पात्रहरूसँग जोडिएको छ। त्यो सीमित पात्रहरू जसले सगरमाथालाई जीवन दिएको छ, त्यो मध्येको एउटा पात्रको रूपमा आङ्ग्रिता शेर्पालाई मैले पनि सम्झन्छु। सायद सम्भवतः हामी सबले सधैँभरि त्यसरी नै सम्झिराख्छौँ होला। नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङ छिरिङ शेर्पाले नेपालको पर्यटन विकासमा अतुलनीय योगदान दिएको बताए। उनको निधनसँगै आफूहरू अभिभावक विहीन भएको शेर्पाको भनाइ छ। मेरो बाल्यकालको पनि साथी भयो अनि पछि आएर चाहिँ उहाँको फर्स्ट 8000 मिटर हिमाल चाहिँ धौलागिरी हो। त्यो धौलागिरी टिममा चाहिँ मैले चाहिँ यो टिभी र रेडियो टेलिभिजन टिम र रेडियोको चाहिँ मैले लिड गरिराखेको थिएँ। नेपाल शेर्पा सङ्घका अध्यक्ष गेल्जे शेर्पा लामाले आङ्ग्रिताको कृति नयाँ पुस्तामाझ पुर्याउनका लागि पहल गर्न सरकारसँग माग गरे। यसका लागि सहयोग गर्न तयार रहेको उनको भनाइ छ।
दिनुभएको छ राष्ट्रले आफ्नो चाहिँ साधन स्रोतले भएसम्म र अब यो उहाँको निदानपछि पनि उहाँको सम्झनाको लागि अब राष्ट्रले के गर्छ भने त्यसमा चाहिँ हाम्रो शेर्पा सङ्घले पनि के गर्नुपर्छ भनेर चाहिँ पहल गर्नेछ। हिमाल आरोहण क्षेत्रमा हिम चितुवाको नामले चिर परिचित आङ्ग्रिताको 72 वर्षको उमेरमा गत सोमबार निधन भएको थियो। विक्रम सम्वत 2005 सालमा सोलुखुम्बुको थामे गाउँमा जन्मेका उनले सन् 1983 देखि 1996 सम्म 10 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान बनाएका थिए। यसैको कदर स्वरूप सरकारले उनलाई त्रिशक्ति पट्ट गोर्खा दक्षिण बाहु जस्ता पदकबाट सम्मान गरेको थियो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा पासाङ शेर्पाको रिपोर्ट। हिमाल रहेसम्म तिम्रो कृति बाँचिरहनेछ। अलविदा आङ्ग्रिता। हामीसँग आर्थिक र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले कालोबजारी गर्ने व्यापारीबाट जफत गरेको प्याज बिहीबारदेखि बिक्री गर्ने भएको छ। सरकारले कालोबजारीबाट जफत गरेको करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिक्री गर्न लागेको हो। प्रमुख जिल्ला अधिकारीहरूको संयोजकतामा वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र व्यवसायीको बैठकले प्याज बिक्री गर्ने निर्णय गरेको हो। उहाँले प्याज प्रति केजी 60 रुपियाँको दरले उपभोक्तालाई बिक्री गर्न लागेको जानकारी दिनुभयो। हाम्रो जानकारीमा आएअनुसार प्याज चाहिँ 1200 केजी छ भन्ने छ। त्यसलाई चाहिँ हामीले प्रति केजी 60 रुपियाँको दरले चाहिँ बिक्री गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त भएको छ। गत सातादेखि भारतले प्याज निर्यातमा रोक लगाएपछि व्यवसायीले कृत्रिम अभाव गराएर कालोबजारी गरेका थिए। प्याजमा कालोबजारी गर्ने व्यवसायीलाई वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले कारबाही गरिसकेको छ। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबी स्थित शेख जायद स्टेडियममा मुम्बई आफ्नो दोस्रो र कोलकाता आफ्नो पहिलो खेलका लागि मैदान उत्रनेछन्। मुम्बई र कोलकाता बीचको खेल नेपाली समयअनुसार केही बेर पछि सुरु हुनेछ। रोहित शर्माको कप्तानीमा मैदान उत्रने मुम्बई पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो। यता दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकाता सुखद सुरुवात गर्न चाहन्छ। पछिल्लो 5 खेलको नतिजा हेर्दा मुम्बई बलियो देखिन्छ, तर गत सिजनको 2 भेटमा दुवै टिमले 1-1 जित निकालेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा उपाध्यक्ष गौतमको सांसद पद यथास्थितिमा राख्न अदालतको अन्तरिम आदेश। संवैधानिक जिम्मेवारी नदिन पनि निर्देश। नेपालमा कोरोनाले थप 7 जनाको मृत्यु। देशभर 1172 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका मात्रै 637 जना। उत्तरतर्फको नेपाली भूमि मिचिएको विषय अझै यकिन भएन। आफ्नै भूमिमा संरचना बनाएको चीनको प्रतिक्रिया। संसदीय समितिको निर्देशन बेवास्ता हुने गरेको भन्दै सांसद चिन्तित। कार्यान्वयनमा सरकार नै उदासीन रहेको टिप्पणी। र आइपिएल T20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै मुम्बई पहिलो जितको खोजीमा।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।